गाडी जानु दिनुहोस्, गाडी किन रोकेको? हेर्नुहोस् त सबै नातिहरू हेर्नुहोस्, गाडी नरोक्नुहोस् गाडी। दर्शक पनि हेर्नुहोस् यहाँनिर हात्तीको ताती चाहिँ एकदम अहिले यो पाठ्यो होला। हेर्नुहोस् त हात्तीहरू हेर्नुहोस् त सबै पक्कै त होइन हात्तीको तातीहरू भइरहेको छ। हेर्नुहोस् हात्ती यो गइरहेको दृश्यमा देख्न सक्नुहुन्छ दर्शक, यो एकदम आइएम नै जाम गरिरहेको यति बेला छ दर्शक। यो हात्तीको ल ल ल हेर्नु हेर्नु कत्रो हात्ती, एकदमै धेरै हात्ती छ। कतिवटा होला यहाँ भन्नुहोस् त हात्ती कति छ जम्मा? लगभग 28-29 हात्ती चाहिँ पूर्व पश्चिम आयो तर आयो आयो। हेर्नुहोस् त सबै यति बेला एकदमै भिड भइरहेको छ यहाँनिर हात्तीले यहाँका जनजीवन तहस नहस गरिरहेछ सहेको अवस्था छ। र यति बेला पूर्व पश्चिम रोडै एकदम जाम गरेर यति बेला हात्तीहरू अर्को एकतर्फबाट अर्कोतर्फ गइरहेको अवस्था छ। दर्शकबिन यो भिडियो चाहिँ एउटा जनचेतनामूलक भिडियो हामीले प्रस्तुत गरेका छौँ। दर्शकबिन यो भिडियो हेरेर तपाईँहरू आफैले सुरक्षा गर्नु होला यो बाटो हिँड्दाखेरि। हेर्नुहोस् यहाँनिर हात्ती हेरेको यो भिड, हात्ती खेदाउनेको यो ताती, दर्शकबिनहरू यति बेला यहाँ प्रहरी प्रशासन सहितले यहाँनिर सुरक्षा गरिराख्नु भएको छ। यहाँ दारावाला चाहिँ यही छ, दारा पनि छ है, दारावाला नै हो यो, सानो छ दारावाला, यहाँ पनि कति छ दारावाला भन्नुमा आएको थियो 20-22 नै ज्यादा थपिएको छ भनेर। यो होइन दर्शक, हेर्नुहोस् दर्शक पनि हेर्नुहोस् यहाँनिर हात्ती ठुलो दर्शक पनि हेर्नुहोस् हात्ती आयो, दर्शक हेर्नुहोस् हात्ती आयो, दर्शक यो दृश्यमा हेर्नुहोस् हात्ती हेर्नुहोस् दर्शक हेर्नुहोस् यहाँनिर डाँडावाला हात्ती यत्रो कस्तो छ हात्ती हेर्नुहोस् डाँडावाला। यहाँ देख्नुहोस् दर्शकबिन बकेदै यहाँ दर्शकबिन यहाँ हेर्नुहोस् यो दृश्यमा यहाँनिर एकदम यहाँनिर हेर्नुहोस् हात्तीलाई पड्काइरहेको अवस्था छ। हेर्नुहोस् यहाँनिर दुइटा छ नि, आयो आयो एकदमै दर्शक बहिनी हेर्नुहोस् यहाँनिर एकदमै हात्ती सहित आएको छ, यहाँनिर मान्छेहरूले धपाइरहेको यहाँ एकदमै यहाँ भिड लागिरहेको यो दृश्य देख्नु सक्नुहुन्छ। गाडी देऊ तपाईँ रोक्नु नदेऊ न दर्शकबिन। यहाँनिर चाहिँ यसरी हात्तीलाई
खेदाउनको लागि हात्तीले यहाँबाट हटाउनको लागि चाहिँ यहाँ आगो बालिरहेको छ र यहाँ पटेकाहरू पनि पड्काइरहेको अवस्था थियो र यति बेला हात्ती चाहिँ यो जुन काने पोखरीबाट चाहिँ फेरि आउँदैछ फेरि आउँदैछ गाडी रोक्नु होला गाडी रोक्नु होला उता फेरि आउँदैछ ल फेरि गाडी रोक्नु पर्ने बेला हो फेरि आउँदैछ अरे फेरि आउँदैछ अरे फेरि गाडी रोक्नु हो गाडी रोकौ गाडी रोकौ गाडी रोकौ ओ गाडी रोकौ गाडी रोकौ गाडी रोकौ गाडी स्टप हात्ती आयो हात्ती हात्ती फेरि गाडी रोकौ है गाडी रोकौ दर्शकहरु म गाडी रोक्दैछु यहाँनेरि गाडी रोकौ हात्ती फेरि आयो हात्ती आइरहेछ रोकौ रोको गाडी तपाईँले रोको गाडी फेरि आत्यो आउनु आउनु हात्ती आउँछ कसरी बिस्तारो हाँक्नु भएको त्यति हो आयो आयो डजन बालौ दर्शक पनि हेर्नुहोस् यहाँ फेरि हात्ती अघि एक फुल गरे उता गाडी रोको उताको दर्शक पनि हेर्नुहोस् कस्तो पाएको रहेछ यार ए हात्ती आइरहेछ रोकौ न एकछिन छिटो मो सकिसक्यो हात्ती आउँछ चाहिँ छैन हात्तीले यहाँ आतङ्क मचाइसकेपछि यहाँका जनजीवन तहस नहस भएको छ यहाँका जुन बाली नालीहरू पनि सबै खाएर नष्ट गरेको छ र यति बेला हात्तीहरू एउटा अर्को जङ्गलबाट अर्को जङ्गल गइरहेको दृश्य हामी देखिसक्यो दर्शकले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला हाम्रो जनजीवन सुरक्षा हाम्रो कसरी आफूले सुरक्षा गर्ने भन्ने विषयमा आफूले थाहा हुनुपर्ने हुन्छ र यहाँ चाहिँ हामीले यो दृश्य देखाइरहेका छौँ यो जनचेतनाको लागि सक्दो नेपालभरि फैलाइदिनु होला यो भिडियो सेयर गरेर कमेन्ट गरेर दर्शक पनि दर्शक पनि हेर्नुहोस् यहाँ यहाँनेरि काँडे तारको बार छ कि छैन यहाँनेरि त्यस्तो बारले केही पनि थाम्दैन हो र कता गएको उता मान्छे मान्छे कता गएको उता हात्तीको छेउ छेउ दर्शक पनि हात्ती यहाँनेरिले हात्ती आतङ्क मचाइरहेको छ हात्तीहरू यहाँ छ भने यहाँनेरि कहाँनेरि आयो हात्ती आयो हो दर्शक पनि हात्ती आएर यहाँ भागिरहेको यो दृश्यमा देख्न सक्नुहुन्छ यहाँ हात्ती आएर चाहिँ भागिराख्नु भएको छ यहाँनिर चाहिँ हात्ती आयो आयो हात्ती हात्ती निस्किसकेपछि यसरी हात्तीलाई खेदाउने क्रममा यहाँका सबै गाउँलेहरू नै उध्रिएको छ देख्नुभयो तपाईँहरूले हात्ती भर्खरै यता क्रस गरेर गयो ए अहिले क्रस गरेर यता थियो यहाँबाट लस्कर यता क्रस गर्यो त्यहाँबाट यता आयो अहिले अब यहाँ आउँछ फेरि यता जम्मा कतिवटा छ होला यहाँनिर हात्तीहरू जम्मा जम्मै 28-29 छ 28-29 छ है
टोलीले चाहिँ यस ठाउँमा सुरक्षा गरिराख्नु भएको छ र हात्ती निस्किने हात्तीहरूलाई चाहिँ जुन एउटा पटेका पड्काएर तीन फटाएर चाहिँ यहाँनेरि उहाँहरूले सुरक्षा गरिराख्नु भएको छ र बाहिर निस्किने हात्तीलाई खेदाएर जङ्गलतिरै खेदाइरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ र यहाँनेरि विशेष गरी यस ठाउँमा चाहिँ यति बेला प्रहरी प्रशासन र यहाँका जनताहरू मात्र देखिरहेको छ र यहाँ सुरक्षा गर्ने यति मात्रै हो कि हाम्रो प्रहरी सरकारले यति मात्रै खटाउनु भएको हो कि भने पनि हामीले प्रश्न उठेको छ दर्शकबिन यहाँनिर चाहिँ ज्यादा चाहिँ बढी जस्तो चाहिँ गाउँलेहरू मात्रै यो दृश्यमा देख्न सक्नुहुनेछ र यहाँका वनलाई सुरक्षा गर्नुहुने वन प्रहरीहरू वनपालीहरू कहाँ हुनुहुन्छ भन्ने पनि यहाँनिर प्रश्न आएको छ दर्शकबिन र यहाँ प्रहरी को टोली यहाँ थोरै देखिरहेका छौँ र हात्ती भने चाहिँ यहाँनिर 40-50 हुद्दा हुल नै यहाँनिर रहेको दृश्यमा तपाईँलाई देखाउनेछौँ र यहाँनिर एकदम यहाँका जनताहरू चाहिँ एकदम डराइरहेको अवस्था छ र यहाँका जनताले भनेअनुसार मान्छे पनि मारिसकेको छ यहाँ बाली नाली सखाप बनाएको छ हात्तीको आतङ्कले भनेर उहाँहरूले भनिराख्नु भएको छ दर्शकवीर यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि सुरक्षा आफूले कसरी गर्ने भन्ने विषयमा तपाईँहरूले आफै यो भिडियो हेरेर आफैले बुझ्नुहोला र आफ्नो सुरक्षा गर्नुहोला र यो जुन काने पोखरीको जङ्गलमा चाहिँ सुरक्षा तालले हिँड्नुहोला र राति नहिँड्नुहोला र दिउँसो हिँड्ने गर्नुहोला र विशेष गरी यस ठाउँमा चाहिँ राति मात्र हात्तीहरू हिँड्ने गर्छ शाम भएपछि चाहिँ हात्तीहरू जङ्गलबाट बाहिर चर्नु निस्किने गर्दो रहेछ दर्शकबिन तपाईँहरूलाई यो एउटा जनचेतनामूलक भिडियो हो र यहाँनिर यो दृश्यमा देखिराख्नु भएको छ प्रहरी प्रशासन सहितको यहाँनिर फेरि पनि हात्ती निस्क्यो भनिराख्नु भएको छ दर्शक पनि बेलुका साँझमा चाहिँ यहाँनिर हात्तीहरू चाहिँ चर्नका लागि यो जुन रोडको साइड साइडमा चाहिँ विभिन्न मकैहरू र यहाँनिर हरेक तरकारीहरू फलफुलहरू बेच्ने गर्दोरहेछन् र यो जुन कुहिएको फलफुलहरू र तरकारीहरू मकैहरू साइडमा बाटोमा फालेको कारणले गर्दाखेरि त्यसको गन्धको लागि चाहिँ हात्तीहरू यहाँ चर्नको लागि आउँदो रहेछन् दर्शक पनि हात्ती फेरि पनि निस्किसकेको छ यहाँनिर प्रहरी प्रशासन सहितको टोलीले यहाँ खेदाएको छ यहाँ बहिनीहरू पनि हात्ती खेदाउनको लागि तपाईँहरू हात्ती खेदाउनको लागि कुद्नुभएको हो अनि सुरक्षा ऊ निस्किरहेको छ सुरक्षा ताले हिँड्नु होला है दर्शक पनि यहाँनिर हात्ती फेरि निस्किसकेको छ यहाँ सुरक्षा गर्न सुरक्षाकर्मी सहितको टोली छ यहाँनिर र यहाँ एकदमै डरलाग्दो दृश्यमा देख्न सक्नुहुनेछ र यो रोडैको छेउमा हात्ती निस्केको अवस्था छ हात्ती खेदाउन गइरहेको छ यहाँनिर होइन बहिनीहरू सबैजना छ आफ्नो सुरक्षा गर्नुहोला बहिनीहरू है होइन मेरो इटरी न्युज यहाँ चाहिँ ए ए ए ए ए
कहाँ नेरी छ यहाँ मसिनो भाइबहिनी देखि लिएर युवा देखि लिएर वृद्धहरुसम्मको टोलीले चाहिँ हात्तीलाई जंगल तर्फ खेदाइरहेको अवस्था छ यहाँ रोडैमा निस्केको थियो हात्तीहरु र यहाँ एकदमै हात्तीको यो आतंकले गर्दाखेरि यहाँ नेरी चाहिँ जनजीवनै तहस नहस भएको यो दृश्यमा देख्न सक्नुहुनेछ यताबाट निस्के भन्दा बिजोक हुन्छ त्यो कहाँ छ हात्ती ए लुकेको छ है कहाँ छ हात्ती आइरहेछ है हात्ती आइरहेछ अलिक सुरक्षाताले हिँड्नुहोला है जसरी यो दृश्यमा देख्नु गाइस हात्तीले चाहिँ कहाँनिर छ सत्य कहाँनिर उयो रुख पछाडि छ यो टर्च लाइट बाल्ने चाहिँ कता हो देख्नु पर्छ यता त धेरै रोज यता यता पनि छेक्छ नि मेरो हो टर्च लाइटले बाल्नुहोस् त टर्च लाइटले उता ए बाइक आयो देखिए ना हेर दर्शक बहिनी हामी यति बेला जुन हात्ती खेदाएका थियौँ र हामी यति बेला फर्किने क्रममा छौँ र दर्शक देखियो हल्का ढाड मात्रै कतिवटा रहेछ हात्ती यहाँनिर हामीले यहाँ सुन्नमा आएको हामीले अहिले भने 30 जब 30 जति निस्केछ तर सबै भित्र पसिरहेको छ अहिले ए भित्र पसिरहेको छ है जुन हात्ती चाहिँ यहाँनिर ठ्याक्कै ठाउँ बताइदिनुहोस् यो भाउने चोक हो हाम्रो खास भाउने के भन्नुभयो भाउने चोक भाउने छोक भाउने छोकमा चाहिँ यो हात्तीले आतङ्क मचाइरहेको कति महिना कति दिन भयो लगभग हाम्रो यो 1.5 महिना हुन लागिसक्यो 1.5 महिना भइसक्यो 1.5 महिनामा कति क्षति पुऱ्याएको छ यो हात्तीहरूले अनगिन्ती छ क्षति त लगभग तपाईँको हिसाबै गर्ने होला लाखौँको क्षति गरेको छ लाखौँको क्षति गरेको छ चलतिरको मकै जति लगभग सकाइ परेको छ मकै र घरहरू भकाएको छ र यहाँनिर चाहिँ हात्तीले मान्छेलाई मारेको छ कि छैन अस्ति मात्रै यी माथिको घटना हो हाम्रो एकजना चाहिँ माथिको यो के भन्छ भनेपछि हजुर के भन्छ यो लेटाङ लेटाङ यो लेटाङ हाम्रो यो सातको कतिको वडाको चाहिँ एकजना दाइलाई त्यो मर्चाभेद हुँदो रहेछ हजुर हजुर उहाँलाई चाहिँ होइन हजुर जङ्गलमा मर्चा लिएर आउने क्रममा सोमबारको दिन बिहान हजुर डेट पारेको हो ए डेट पारायो है हात्तीको सुनले चाहिँ पछारेको पछारेर होइन हजुर तपाईँको ज्यानै लियो यो माथिमा थियो हजुर यहाँनिर चाहिँ जुन दिउँसो चाहिँ हात्ती देखिँदैन रहेछ दिनभरि चाहिँ जङ्गलमा बस्छ हजुर जब यो अहिले यतिर आउनु कारण चाहिँ खासै आएर खानको लागि आएर खानको लागि यो चाहिँ साथ साथतिर चाहिँ एकदम सुरक्षाताले हिँड्नु पर्ने रहेछ ठाउँमा होइन एकदमै खतरा यहाँ चाहिँ जोगै हिँड्दाखेरि धेरै जोगेर हिँड्नुपर्छ हजुर यहाँ चाहिँ आएर खानको लागि बिहानी पोखेर तपाईँको होइन बेलुका चाहिँ खतरा छ बिहान लब
तीन बजे चार बजे एकदम अटैक कर अटैक कर भन्नाले यो अब इतना मेन हाईवे में छौ हैन कानेपोखरी भन्नु भएन भाउने को जंगल हामी हाईवे में छौ जस्तै यो जुन सवारी साधन कुदाइराख्ने यात्रुहरुलाई के भन्न चाहनुहुन्छ उहाँहरुले चाहिँ गाडी कुदाउँदा खेरि चाहिँ एकदम दाया बाया हेरेर दुई पटी हेरेर हेर्नु हिन्नु होला र गाडीको उज्यालोको माध्यमले हिन्नु होला डिममा नहिन्नु होला किन भन्दा हाम्रो यही बाटोमा पनि हिजो अस्ति मात्रै पनि यहाँ रेगुलर पात्र छोडाको जता हिँडिरहेछ यहाँ पनि लाइन हिँडिरहेछ यहाँ दुध बोक्ने बिहान जाने साथीले भनेर भन्नु भएको छ उहाँले भेटिरहनु भएको छ बेला बेला तर उहाँहरूलाई खास गर्नु केही गरेको छैन हिँडेको हुन्छ र पनि आफू जोगिनु पर्यो भेट भयो भने त जे पनि गर्न सक्छ अवस्था आफू सेफ हुने हो हाम्रो अस्तिमा छिमेकी एकजना एक्सिडेन्ट भयो बाइक एक्सिडेन्ट भयो जस्तो यहाँनिर तपाईँको लाल भित्तीमा ठ्याक्कै 81 रोड क्रस गरेछ हात्तीले स्कुटरमा ड्याममै हात्ती पुगेपछि ड्याममै पर्टिङ भयो हात्तीले यस्तो बनायो है हात्ती ड्याममै रुन्दाको कारणले गर्दा ड्याङ्गै लडेर अहिले राम्रो भयो भनौँ न अहिले हजुर यसको लागि हामी सुरक्षाले हिँड्नु पर्यो ठाउँमा चाहिँ बाइकमा हिँड्दा पनि धेरै सुरक्षा अपना हिँड्नुपर्छ हस् धन्यवाद है हस् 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 दर्शक पनि यहाँ सुनिसक्नु भयो होला जुन हात्तीले गर्दा चाहिँ यस्तो भइरहेको छ यस ठाउँमा चाहिँ नानी काने पोखरी स्थित चाहिँ यस्तो हात्तीले आतङ्क मचाइरहेको छ र मान्छेहरूको निन हराम बनाइरहेको छ बिहान कहाँ नै छ दिउँसो चाहिँ जङ्गलमा बस्ने गर्छ र राति भएपछि चाहिँ जुन हात्तीले आतङ्क मचाइरहेको छ भनेर यहाँका स्थानीयले भनिराख्नु भयो दर्शकवृन्द नेपालको पूर्वी क्षेत्र कानेपोखरी स्थित हात्तीले मानिसको जनजीवन तहस नहस पारेको छ दर्शकवृन्द हात्तीसँग बच्नुहोला र अरूलाई पनि बचाउनुहोला दर्शकवृन्द यो भिडियोलाई तमाम नेपाली माझ पुर्याइदिनुहोला ताकि उहाँहरूको जीवन पनि बचोस् र आफ्नो जीवन पनि बचोस् दर्शकवृन्द